नमस्कार म लोकनाथ खनाल स्वागत विद्यार्थी भाई बहनी हमो मिस्टर टीचर यूट्यूब चैनल में आज हम सीखने वाक्य वाक्य के हो राम घर जान्छ सीता खाना पकाउँछे हामी नेपाली हौँ वास्तवमा यो एक प्रकारको जनावर हो ललित काठमाडौँमा बस्छ तिमी किताब पढ्दैछौ उनीहरू मिहिनेती छन् माथि कालो अक्षरमा लेखिएका वाक्य हुन् दुई अथवा दुईभन्दा बढी शब्दहरूको समूहलाई वाक्य भनिन्छ ध्यान दिनुपर्ने कुराहरू वाक्य हुनको लागि शब्दहरूले अर्थ दिनुपर्छ जस्तै मेरो देश नेपाल हो यदि शब्दहरूको समूह अर्थ न बने त्यो वाक्य होप हरि अचार मीठो तल का शब्दर को क्रम वाक्य बनाऊ छ किताब झोलामा त यसको हुन्छ किताब झोलामा छ बस्छौँ हामी घरमा यसको हुन्छ हामी घरमा बस्छौँ पकाउँदै भात रमा छे त यसको क्रम हुन्छ रमा भात पकाउँदै मोमो बनाउँछ साथीले त यसको सही क्रम हो साथीले मम बनाउँछ आजको भिडियोमा यति नै आजको हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट शेयर अवश्य गर्नुहोला र च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा आउने घन्टी पनि दबाउनुहोला होला हस्त नमस्ते